life, consecrate and set them apart for the fire of your glory to come down upon them. सिंहासनलाई छोडिकन यस ठाउँमा आउँदै हुनुहुन्छ आज बिहानी आफैलाई तयार बनाउनुहोस् उहाँलाई भेट्नलाई आज बिहानी म तपाईँको बाटो हेर्छु येशु मेरो दुल्हा म तपाईँलाई पर्खन्छु आज बिहानी बिस्तारै हामी आफ्नो स्थानमा खडा हुन्छौँ आत्माको उपस्थिति हाम्रो बिचमा छ एकअर्कालाई डिस्टर्ब नगर्नुहोस् यतिखेर Yeah.
Shama. Mero pray, Jesus.
personal life. Breathe in me, oh, biasi cha. Muhar tapai ko, hirna lai. Miru atma, atin cha. Girl.
गुजरात मालम शक्ति सँग यस ठाउँमा चलपल गर्दै गरेको देख्छु यतिखेर उहाँको शक्तिले उहाँको सामर्थ्यले बढ्दै हुनुहुन्छ यतिखेर अनि जसले भन्छ गुजरातमा मलाई तपाईँको खाँचो छ तपाईँको सामर्थ्यको मलाई खाँचो छ प्रभु म थाकिसके तपाईँको सामर्थ्यले मलाई भर्नुहोस् भनिकन जसले भन्छ आज बिहान गुजरातमा नि त्यो व्यक्तिलाई भर्दै हुनुहुन्छ आफ्नो हात उठाउनुहोस् अनि प्रभुलाई भन्न लाग्नुहोस् ओ प्रभु मलाई भर्नुहोस् यो बिहानी तपाईँको सामर्थ्यले ओ येशु
तपाई यस्तो व्यक्ति हुनुहुन्छ यस ठाउँमा तपाई यस्तो व्यक्ति हुनुहुन्छ यस ठाउँमा धेरै कोशिश गर्नुहुन्छ प्रभुसँग बस्न तपाई भित्र एउटा कुरा छ जसले तपाईलाई बढ्न दिँदैन तपाई आराधनामा बस्नुहुन्छ कोठा थुनेर तर तपाई फोकस गर्न सक्नुहुन्न प्रभुसँग बस्न कोसिस गर्नुहुन्छ तर छटपटाउनुहुन्छ केही कुरा छ जसले तपाईलाई गरी गरी रोकिरहन्छ आज बिहानी प्रभुले त्यो कुरालाई तोड्दै हुनुहुन्छ त्यो किल्लालाई भत्काउँदै हुनुहुन्छ पवित्र आत्माको शक्तिले ओ महिमा दिउँ येशूलाई रामा खेरियो हो येशू येशू हो आजदेखि उता चाहिँ तपाईँले पवित्र आत्मालाई आम्ने सामने देख्नुहुनेछ आफ्नो नेकेड आईले देख्नुहुनेछ पवित्र आत्माले त्यो शक्तिले बढ्दै हुनुहुन्छ यो बिहानी ओ महिमा दिउँ येशूलाई ओ महिमा दिउँ येशूलाई येशू Glory to your name Glory to your name Lord अझै छ यस्तो व्यक्ति अझै छ त्यस्तो व्यक्ति म देख्दैछु धेरै कोसिस गर्नुहुन्छ तपाईँ आराधनामा बस्न सक्नु भएको छैन भित्रबाट एउटा आवाज छ जसले तपाईँलाई तानी बस्छ तपाईँलाई पक्रेर राखेको छ त्यो कुरालाई पवित्र आत्माको अगाडि राख्नुहोस् यो बिहानी तपाईँको जीवन प्रभुले काम गर्दै हुनुहुन्छ आज बिहानी तपाईँलाई प्रभुले स्वतन्त्र गराउँदै हुनुहुन्छ आज बिहानी स्वतन्त्र तपाईँको हक हो स्वतन्त्र तपाईँको अधिकार हो ओ पवित्र आत्मालाई काम गर्न दिनुहोस् यतिखेर भन्नुहोस् प्रभुलाई ओ प्रभु म चाहन्छु तपाईँलाई देख्न म चाहन्छु तपाईँलाई हेर्न मेरो जीवनमा काम गर्नुहोस् आज बिहानी म तयार छु प्रभु मेरो हृदयको गुप्तको ठाउँहरू म तपाईँलाई दिनलाई तयार छु ओ मैले गरेको सबै काम म तपाईँको हातमा जिम्मा लाउन तयार छु आज बिहानी प्रभु तपाईँ काम गर्नुहोस् येशु येशु मेरो प्रेमी तपाईँ येशु येशु म आत्मामा के देख्दैछु भन्नुहोस् त धेरैजनालाई प्रभुले पवित्र वस्त्र लगाइदिँदै हुनुहुन्छ यतिखेर सेतो वस्त्रलाई देख्छु म यस ठाउँमा दुलहीको वस्त्रलाई देख्दैछु तपाईँको वस्त्र मैला भएको थियो पवित्र आत्माले आज बिहानी तपाईँको वस्त्रलाई बदली गरिदिँदै हुनुहुन्छ पवित्र वस्त्रले लगाइदिँदै हुनुहुन्छ पवित्र आत्माले आज बिहानी ओ येशु उहाँको दुलहीलाई उहाँ तयार गर्दै हुनुहुन्छ आज बिहानी येशु रामा खेरियो नो रिबा खारी महिमा दिउँ येशूलाई ओ महिमा दिउँ हाम्रो दुल्हा येशूलाई महिमा दिउँ आज बिहानी महिमा येशू
Oh, yes, Lord. एकछिन मुख खोलिकन महिमा दिउँ यो बिहानी महिमा यसुलाई यसु उचाल्छ उच्च स्थानमा हाम्रो हात उठाउँदै महिमा दिउँ यीशुलाई क्रिस्त पाई महापुजारी उचाल्छौँ तपाईलाई सबभन्दा माथि Uchal chow, yes, you lie. Uchal chow, yes, you lie. Uchal chow, yes, you lie. Uchal chow, the path.